मेरो पारा सरकार होइन, सबैको पारा सरकार हुन् होइन, तिम्रो स्पेसल सुषमा तिम्रो पारा सरकार उडाउनै, जहिले पनि उडाउनमै व्यस्त हुन्छ सुषमा प्लिज किन आएको छैन हजुर आज सोनिकाको लैले किन पारा सरकार नै अट्याएको हानेर आज न उसले नाम निकाल्या हो नारी दिवस भएको छ, एउटा नारीको यो कामलाई हिम्मत नहारिकन सोचेर एकदमै हिम्मत लेडिज भनेर हामी चिन्छौँ सोनिकाजीलाई होइन। सो तपाईँले आफ्नो पोइन्ट अफ भ्यू राख्नु पर्दा फेरि के भन्छ सोनिकाजीलाई चाहिँ? म त सोनिकालाई के भन्छ, एकदम सत्यको बाटोमा हिँड्ने मान्छे हो होइन, लड्नुहुन्छ उहाँ धेरै र उहाँको बझाङ होइन, बझाङबाट आउनु भएर काठमाडौँ जस्तो ठाउँमा आफै भनौँ न यति मिहिनेत गर्नुभएको छ, एउटा पार्लर आफ्नै अब युट्युब च्यानल छ, उहाँलाई नचिन्ने कोही पनि छैन, एकदम साहसी लाग्छ महिला, एकदम खुसी पनि लाग्छ। पोहोर साल चाहिँ हाम्रो पारस हाम्रो उहाँलाई पनि बोलाउनु भएको थियो होइन, यसपालि सरकार तिम्रो पारस सरकार उडाउनै, जहिले पनि उडाउनमै व्यस्त हुन्छ, मेरो पारस सरकार होइन सबैको पारस सरकार हुन् होइन, तिम्रो स्पेसल सुषमा किन बोलाएको छ किन बोलाएन होइन होइन त्यो त्यस्तो कुरामा सुषमा प्लिज किन आएको छैन हजुर आज सोनिकाको किन आएन भन्दा पनि मान्छेले सबैजना प्रेजेन्ट नै हुनु पर्दैन, जस्तै कोही मान्छे प्रेजेन्ट भएर आउँछन्, कोही भित्र मनबाट पनि सान्त्वना र ऊर्जा दिने हुन्छन्, हौसला दिने हुन्छन्, फेरि नेक्स्ट भनेको आफैमा नाम काफी छ, उहाँले दिनुभएको एउटा ब्रान्ड नेम हो, सो द्याट इज इनफ, लाइक एभ्री टाइम अभाइलेबल हुनुपर्छ भन्ने हुँदैन, यस एक्ज्याक्टली, सो फेरि नेक्स्ट भनेको आफैमा पुनर्जन्म हो, सो यो ठाउँ लगेकै एक हप्तामा बन्द भएर यसले पुनर्जन्म पाएको छ भने सो इट डजन्ट रिक्वायर, लाइक हुन्छ नि उहाँ नै हुनुपर्छ, उहाँको यो नाम नै काफी छ नि त। What's wrong with you people? किन पारा सरकार नै अट्याएको हानिरहेछ न? उसले नाम निकाल्या हो, एकचोटि प्यान गरिदिउँ म एकदम पारा सरकारलाई मिस गर्ने होइन, मैले भन्दा पनि बेसी उहाँले मिस गरिराख्नु भएको छ, यस्तो यस्तो हो, राजा भनेको होइन, राजा भनेको होइन, राजा भनेको प्रजाहरूको केयर गर्ने, प्रजाहरूको कुरा सुन्ने, सबै ठाउँमा चाहिँ टाइम दिनु पऱ्यो नि, कति सोनिकालाई मात्रै टाइम दिने, राजा भने राजा हो, राजा भने राजा बजाइदिन्छ बाजा, सो होस् यार सबैजना प्लिज, अलिकति टचमा चाहिँ हुनुहुन्छ त्यो अब समय परिस्थितिले बोल्ने सब कुरा हो, मैले अहिले बोल्न थालेँ भने फेरि अनेक खालका शीर्षकहरू लेखिन थाल्छन्, नबोल्दा त कति धेरै शीर्षक आउँछन् भने चाहिँ बोल्दा झन् कति धेरै शीर्षक आउला भन्ने तनाव हुन्छ, त्यो समय परिस्थितिले बोल्ने कुरा हो, कुनै कुरा देखिन्छ, कुनै कुरा हुन्छ नि हिडन हिडन हुन्छ, कुनै कुरा देखिने हुन्छ, कुनै कुरा देखिँदैन नि त, माया भन्ने चिजलाई तपाईँले के गर्नुहुन्छ, स्पर्श गर्ने हुन्छ तर देखिँदैन, सो लाइफ इज लाइक द्याट, मतलब उहाँले दिनुभएको यो नाम काफी छ भने हुनु नहुनुमा कुनै फरक छैन मेरो लागि। आज अब नारी दिवसकै दिनमा तपाईँको एनिभर्सरी पनि परेको छ होइन, र नारी दिवस भन्ने बित्तिकै चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि, जुन हिरो भन्ने एउटा एचइआरओ हिरो हुन्छ नि, हिरोमा पनि एचइआर पछि ओ आउँछ होइन, हिरो इट्स हुन्छ नि त्यो हिरोमा हरले गर्दा हिरो बनेको हुन्छ कि, त्यो जिरो बन्न सक्छ यदि हर नै छैन भने चाहिँ ट्राई टु क्यालकुलेट इन द्याट, एउटा मिनिङ हुन्छ जे कुराको पनि होइन, हामीले त्यो मिनिङ सहित हिँड्दैनौँ कि, हिरो इज नथिङ विदाउट हर, हिरो इज नथिङ विदाउट हर, हि इज लाइक जिरो, सो प्रत्येक पुरुष वा नारी वा जेसुकै विवाह जे कुरा पनि हामी अघि बढ्दाखेरि
एउटा नारीको भूमिका, एउटा नारी भनेको देवी हुन्, एउटा नारी भनेको शक्ति हुन्, एउटा नारीले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने एउटा भाव हो। सो यु क्यान आस्क गर एउटा कपी पेस्ट पेस्ट नगर न, कपी पेस्ट नगर, तिम्रो भर्जन देऊ न त, मेरो भर्जन त इट्स लाइक म त सबैजनालाई ह्याप्पी वुमेन्स डे भन्न चाहन्छु। अगाडि बढ्नुपर्छ हामी नारीहरू धेरै नै। नारी दिवस मनाइरहँदाखेरि अझै पनि पुरुषबाट नारीहरू हेपिएको, शोषण भइरहेको अवस्थामा चाहिँ यो नारी दिवस भइरहँदाखेरि के हुनुपर्छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ नेपाली समाजमा? कस्तो भन्नाले, सबभन्दा सर्वप्रथम त हामी सबैजना आफ्नो मन मर्जी के मनले जे चाहन्छ, जस्तै यसले फलानोले के भन्ला, ढिस्कानोले के भन्ला भन्ने खालको हाम्रो मेन्टालिटी छ कि, त्यो मेन्टालिटीलाई चाहिँ ग्रोथ गर्नु पऱ्यो। जस्तै सुषमाको वे अफ लिभिङ प्याटर्नलाई हेर्नु, सी इज लाइक, हेर्दाखेरि मान्छेले के भन्छन् भन्नेमा जाँदैन त, सी डज वाट एभर सी लाइक, होइन? प्रत्येक मान्छेमा त्यही मेन्टालिटी, मतलब राइट र रङ त प्रत्येकलाई थाहा हुन्छ नि त, त्यो रेसियोलाई आफैले क्यालकुलेट गर्दै, लाइफलाई एक्सप्लोर गर्दै, जीवनलाई महसुस गर्दै, बुझ्दै अघि बढ्ने भने त्यही नै हो। नारी दिवस होस् या पुरुष दिवस होस्, इट डजन्ट म्याटर, जस्ट नारीले अहिलेको मितिमा, मैले जुन गाउँमा गएँ, मैले त गाउँको दुनियाँ बिर्सिसकेको रहेछु। मैले गाउँ जाँदाखेरि किन नारीहरू लजालु छन् भन्दाखेरि, आफूले आफूलाई नचिन्दाखेरि चाहिँ कता कता आफैसँग हराएको भाव हुँदो रहेछ कि। जहिले पनि आफैले आफैलाई चिन्दाखेरि चाहिँ केही डिफ्रेन्स पाइन्छ, त्यति हो। यहाँ चाहिँ आफूले आफूलाई नचिन्दाखेरि हामीले लाइफलाई कसरी बुझ्ने भन्ने कुराले म्याटर गर्छ क्या। यहाँ आफूले आफूलाई नचिन्दाखेरि नै हामी फेल हुने, अगाडि बढ्न नसक्नुको कारण त्यही नै हो, मलाई चाहिँ त्यस्तो लाग्छ। अहिले जुन हामी तपाईँमा एउटा चेन्ज देखेका छौँ नि, यो चाहिँ के चेन्ज आएको छ यार, के बोल्नेदेखि लिएर इज एन्ड एभ्री कुरामा, आई थिङ्क म त्यस्तो पनि नोटिस गर्नुभयो होला, सुषमा दिदीले पनि नोटिस गर्नुभयो होला। ऊ किन चेन्ज हो नि, ऊ जस्तो छ त्यस्तै ठिक छ नि, मतलब चेन्ज न नो नो म चेन्ज, मलाई मन लाग्यो भने म पूजा पाठमा, लुक एट हर, सी अल्सो डिड द सेम थिङ, मतलब पूजा पाठ त्यो गर्दाखेरि कुर्ता सुरुवाल लगाइन्छ, त्यहाँदेखि पुरा रकिङ पारामा अहिले त गइनँ नि त, आज मेरो एनिभर्सरी छ, आई वान्ट टु वेयर समथिङ एक्स्ट्रा, त्यो मेरो पार्ट हो नि त। यहाँ मान्छेहरू बाहिरी आवरणलाई लिएर जज गर्ने गर्छन् कि, सो भित्री मनभित्र म त कस्तो थिएँ मलाई मात्र थाहा थियो होला नि त, त्यो बोल्ने शब्द मेरै हुन्, प्रत्येक शब्द, चाहे राम्रो बोलिरहेको थिएँ चाहे नराम्रो बोलिरहेको थिएँ, मैले मलाई जे फिल हुन्छ त्यही बोलिरहेको थिएँ, द्याट्स इट, प्लिज, मतलब त्यो जज गर्नुभन्दा पनि चिन्न प्रयास गरौँ। यो फुल जस्तै हाम्रो सबैको जिन्दगी उज्यालो के भन्छ अब यस्तै होस् होइन। थ्याङ्क यू सो मच, थ्याङ्क यू, इट मिन्स अ लट, लास्ट नाइट होस् भन्नु न, सबै चिज एभ्रिथिङ हुन्छ, मात्र भयो, बट नेभर गिभ अप एटिट्युड भनेको सायद यसैलाई भन्छ, सो बी पोजिटिभ विथ युर लाइफ आई गेस। फर्स्ट टाइम सुषमाको फर्स्ट टाइम हो, आउँछु आउँछु भन्दा भन्दै भ्याएको थिएन, आई थिङ्क यु लभ यु, कस्तो लाग्छ, सानो संसार हो यो, सानो संसारमा रमाइलो भाव, लेट्स गो अराउन्ड। ल अब हामी एकैछिन अरू अन्य गेस्टलाई पुर्छौँ है, फर्स्ट हाम्रो सुषमाजी फर्स्टमै आइदिएर, कति सुषमा टाइममा हुँदैन भन्नेहरूलाई टाइममा आइहेर कसरी आइदिन्छ टाइममा, सो दिस इज अल एबाउट पर्फेक्ट टाइमिङ, हामी उतातिर बसौँ न बरू।